संसद में विचाराधीन संक्रमणकालीन न्यायसँग संबंधित विधेयक फास्ट ट्रैकबाट पारित गर्न प्रमुख प्रतिपक्षी एमालेको असहमति, विज्ञ सहित बसेर छिटो टुंगो लगाउन प्रधानमन्त्री दाहालको प्रस्ताव। बैंक वित्तीय संस्थामा उच्च ब्याज दरका कारण कर्जाको माग ठप्प, प्राय लगानी योग्य रकम झण्डै 2 खर्ब थुप्रियो। कोरोना महामारीपछि पर्यटन क्षेत्र लयमा फर्किदै गर्दा हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या समेत बढ्दै हिमाल आरोहणलाई थप व्यवस्थित गर्न विज्ञको सुझाव। रुसले संरचना ध्वस्त पारेको 6 महिनापछि युक्रेनद्वारा पुनः विद्युत निर्यात सुरु। रुसको इच्छा र चिन्ताका विषयमा संवेदन हुन नसके मात्रै शान्ति प्रक्रिया सुरु हुने मस्कोको भनाई। र इंग्लिश प्रिमियर लीग फुटबलमा पछिल्लो खेलमा साउथह्याम्पटन विरुद्ध म्यान्चेस्टर सिटी विजयी, जितसँगै शीर्ष स्थानको आर्सेनलसँगको दूरी समेत कम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक फास्ट ट्र्याकबाट पारित गर्न प्रमुख विपक्षी एमाले असहमति जनाएको छ। सत्तारूढ दलले टीआरसी विधेयक संसदीय समितिमा नपठाई फास्ट ट्र्याकबाट पारित गर्न चाहने र एमाले समितिमा छलफल गरेर मात्रै सहमति जुटाउनु पर्ने अडान लिएको हो। दलहरूमा रहेको मतभेद हटाउन र संसद प्रभावकारी नभएको सांसदहरूको आरोप चिर्न सभामुख देवराज घिमिरेले माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख विपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एकै ठाउँमा राखेर हिजो छलफल गर्नुभएको छ। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा प्रधानमन्त्री दाहालले टीआरसी विधेयकलाई फास्ट ट्र्याकबाट लैजान प्रस्ताव राखे पनि ओलीले समितिमै पठाउनु पर्ने अडान राख्नु भएको छ। तर संसदीय समिति गठन नै भएको छैन। प्रधानमन्त्री दाहालले संसदमा दर्ता भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 चालू अधिवेशनबाटै पारित गर्न खोज्नु भएको हो। हिजोको छलफलमा 3 विधेयक पारित गर्ने र संसद सञ्चालनबारे गम्भीर छलफल भएको प्रधानमन्त्री दाहालले बताउनुभयो। संवाद गरेर सदनभित्रको, खास गरी यो टीआरसीसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धित विधेयकलाई छिटो हामीले यसलाई टुङ्ग्याउन जरुरी छ यो राष्ट्रको निम्ति भन्ने कुरामा गम्भीर छलफल भयो। सहमति बनाउने भन्ने कुरामा त सैद्धान्तिक रूपले हामी सबै सहमतै छौँ, तर यसको टेक्निकल पाटो, लिगल पाटो छ होइन, अब नियमावली पास भएको छ, त्यो अनुसारको समिति बनाउने कुरा, यो सबैबारे केही एक्सपर्ट साथीहरू, संविधानविद, कानुनविद साथीहरू, त्यो में काम गरेका साथीहरु समेत बसेर 28 गते बिहान 9:30 बजे फेरि बसेर टुङ्ग्याउने भन्ने भएको चाहिँ हामी सरकारमा हुनेहरुको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौं भन्ने छ। अब प्रतिपक्षको कुरो चाहिँ समितिमा लगेर गरौं भन्ने छ। त्यसमा बीचको बाटो खोज्ने भन्ने पनि छ। एमाले अध्यक्ष ओलीले छलफल सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो। सदनलाई प्रभावकारी, गतिशील ढंगले चलाउने र अहिले आइरहेका समस्या कसरी समाधान गर्ने भन्ने सम्बन्धमा छलफल भएको उहाँले बताउनुभयो। सदनका काम कारबाहीहरूको सम्बन्धमा सदनलाई कसरी प्रभावकारी ढंगले, गतिशील ढंगले अगाडि बढाउने र अहिले आइरहेका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सम्बन्धमा छलफल भयो। त्यो प्रारम्भिक छलफल हो, छलफल सकारात्मक छ। नयाँ सत्ता समीकरण बनेपछि पहिलोपटक 3 नेता एकै ठाउँमा बसेर छलफल गरेका हुन्। कंग्रेस र माओवादी सहितको 10 दलीय गठबन्धनको नयाँ सत्ता गठबन्धन बनेपछि प्रमुख विपक्षी दलसँग सम्बन्ध चिसिएको थियो। यो भेटले राजनीतिक दलका नेताबीच छलफलको सुरुवात गरेको सभामुख घिमिरेले बताउनुभयो। लामो समयदेखि राहदानी विहीन करिब 550 नेपालीले यस इलेक्ट्रिक बायोमेट्रिक राहदानीको आवेदन पूरा गरेका छन्। राहदानीकै कारण विभिन्न समस्या झेलेका नेपालीका लागि सहजीकरण गर्न खटिएको परराष्ट्र मन्त्रालय सहितको टोलीले पोर्चुगलको लिजबन शहरमा अघिल्लो बुधबारदेखि नै काम सुरु गरेको थियो। दरखास्त आह्वानको समय अप्रिल 25 सम्म छ। कतिजनाले राहदानीका लागि दरखास्त दिन्छन् भनी यकिन हुन नसकेको पोर्चुगल समेतका लागि राजदूत रहेका पेरिस स्थित नेपाली राजदूत दीपक अधिकारीले बताउनुभयो। उहाँका अनुसार दिनमा सरदर 100 नेपाली नयाँ राहदानीका लागि दरखास्त दिन पुग्ने गरेका छन्। दूतावासले पहिलो चरणमा आमदानी हराएका, त्यही जन्मिएका बालबालिका, बालिग र त्यहाँको अध्यागमन कार्यालयले प्राथमिकता तोकेका नेपालीलाई राजधानी दिन प्रक्रिया अघि बढाएको छ। पोर्चुगलमै जन्मिएका बालबालिकालाई भने छुट्टै नम्बरको नागरिकता र तिनलाई नाबालिग परिचय पत्रका लागि अभिभावकले ल्याएको जन्मदर्ताका आधारमा अस्थायी नम्बर जारी गर्ने गरिएको छ। त्यसको प्रक्रिया पूरा गरेपछि नागरिकताको सट्टा त्यो नम्बर राखेर राजधानी जारी गरिन्छ। 16 वर्ष नागेकाहरूलाई भने नागरिकता सिफारिस गरिन्छ। त्यसो त बायोमेट्रिक राजधानीको प्रक्रिया झन्झटिलो, खर्चिलो र प्राविधिक रूपमा अप्ठ्यारो रहेको राजदूत अधिकारीले बताउनुभयो। यसैगरी पोर्चुगलको क्याम्प र काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयको राजधानी शाखा बीच कहिलेकाहीँ सर्भर डाउन हुँदा दुवैतिर काम रोकिन्छ। पोर्चुगलको अध्यागमनले बोलाएका राजधानी नै नभएका र हराएकाहरूलाई प्राथमिकता अनुसार वितरणको काम पूरा भएपछि समय रहेमा म्याद सकिएका र निकट भविष्यमा सकिन लागेकाको दरखास्त लिइने राजदूत अधिकारीले कान्तिपुरलाई बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई राहदानी नै नहुने कति छन् भन्ने नै यकिन नभएकाले कहिले त्यो पूरा होला भन्न सकिन्न। 550 भन्दा बढी दरखास्त सङ्कलन भइसकेको छ। 13-14 दिन राहदानी हराएकालाई प्राथमिकता दिने भनेका छौँ। राहदानीको मिति सकिएका र सकिन लागेकाहरूले भने दूतावासले स्पेन, बेल्जियम, डेनमार्क, जर्मनीमा गएर पनि दरखास्त दिन मिल्ने गरी सहजीकरण गरिदिएको छ। पोर्चुगलका नेपालीहरूमा उल्लेख्य संख्या सर्बिया, रोमानिया, युक्रेन, क्रोएसिया, टर्की, साइप्रस, बोस्निया लगायत मुलुकमा राजधानी फालेर आएकाहरूको छ। भाग्ने क्रममा कम्पनीले नै धरौटी स्वरूप राखिदिएर राजधानी विहीन बनेका, बाटेमा च्यातेर फालेकाहरूको ठूलो संख्या राजधानी विहीनको छ। पोर्चुगल पुगेका एक नेपालीले कान्तिपुरसँग फोनमा भने, हामी सर्बियाको HM कम्पनीबाट भागेर पोर्चुगल आएका हौं। हाम्रो 24 जनाको टोली लगायत एउटै कम्पनीले 79 जनाको राहदानी राखेर फिर्ता गरेको छैन। कम्पनी छोडे बापत 1500 युरो क्षतिपूर्ति दिनुपर्ने भएपछि राजधानी नै छोडेर भागेका हौं। तर यसबारे नेपाली राजदूतावासलाई भने आधिकारिक जानकारी छैन। राजदूत अधिकारीले भन्नुभयो, राजधानी हराएको, फालेको, कब्जामा लिएको र अन्य देश भाग्दा कसले सहजीकरण गर्यो भन्ने सम्बन्धित व्यक्तिले पनि दूतावासमा आएर बताउँदैनन्। दुःख पाउनेले नबताएपछि हामीलाई कसरी जानकारी हुने। जनप्रगतिशील मोर्चा पोर्चुगलका अध्यक्ष पूर्णबहादुर विक, नेपालीहरू भागेर आउँदा रेल, बस, जङ्गल, डुङ्गा, पहाड सबै छिचो लिएर पुग्ने गरेको बताए। एक वर्ष अघि यही समयमा 4 खर्बभन्दा बढीको कर्जा माग थियो। बैंकले दिन सकेका थिएनन्। अहिले बैंकहरूसँग ऋण प्रवाह गर्न मिल्ने करिब 2 खर्ब रुपियाँ रकम छ, तर कर्जा माग बन्न सकेको छैन। बैंक भन्छन् कर्जा माग छैन, उता उद्योगी व्यवसायी भन्छन् लगानी गर्न वातावरण नै छैन। राष्ट्र बैंक भन्छ नेपालको बैंकिङ प्रणालीमा गत बुधबारसम्म कुल निक्षेप 54 खर्ब 36 अर्ब रुपियाँ पुगेको छ भने कुल कर्जा प्रवाह 48 खर्ब 23 अर्ब रुपियाँ छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनदेखि चैत 21 सम्म बैंक तथा वित्तीय संस्थामा 2 खर्ब 71 अर्ब रुपियाँ कुल निक्षेप थपिएको छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाले 1 खर्ब 8 अर्ब रुपियाँ मात्र कर्जा प्रवाह गरेका छन्। निक्षेप र कर्जाको सोझो हिसाबमा पनि करिब 1 खर्ब 63 अर्ब रुपियाँ लगानी योग्य रकम वित्तीय प्रणालीमा छ। तरलता र पुँजी जोड्दा चैत तेस्रो सातासम्म करिब 2 खर्ब रुपियाँ लगानी योग्य रकम रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। पछिल्ला महिना बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम थुप्रिएको वित्तीय क्षेत्रका विज्ञ परशुराम कुँवर क्षेत्रीले बताउनुभयो। उहाँले भन्नुभयो, बैंक तथा वित्तीय संस्थाले कर्जा र निक्षेपको अनुपात सिडी रेसियो 90% कायम राख्न पाउने आधारमा हेर्दा हाल उनीहरूसँग 2 खर्ब 58 अर्ब रुपियाँ कर्जा प्रवाह गर्न सक्ने क्षमता छ। सबैले 90% बराबर सिडी अनुपातमै रहेर कर्जा प्रवाह नगर्न सक्छन्। यी पक्ष हेर्दा पनि अहिले बैंकहरूसँग करिब 2 खर्ब रुपियाँ कर्जा दिन सक्ने क्षमता छ। राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठ, बैंकमा लगानी योग्य रकम पर्याप्त रहे पनि ब्याज दर उच्च भएका कारण कर्जा माग कम भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, उच्च ब्याज दरका कारण व्यवसायीले पनि कर्जा लिएका छैनन्। ऋण तिर्नका लागि बैंकबाट ऋण पाइने अवस्था छैन। व्यवसायीको कर्जा भुक्तानी क्षमतामा कमी आएको छ। करिब 1.5 देखि 2 खर्ब रुपियाँ कर्जा प्रवाह क्षमता देखिन्छ, तर बैंकहरूले उत्साहित भएर कर्जा दिएका छैनन्। उनीहरूले राष्ट्र बैंकबाट कर्जा लिएका पनि छैनन्। गत माघमा वाणिज्य बैंकहरूमा कर्जाको औसत ब्याज दर 13.03% थियो। यो 1 दशक अघिकै हाराहारी हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। हिमाल आरोहणका लागि वसन्त ऋतु उपयुक्त मानिन्छ। वसन्त ऋतु सुरु भएसँगै हिमाल आरोहणका लागि सयौं संख्यामा पर्यटक नेपाल भित्रिने गरेका छन्। कोरोना महामारीको चपेटामा परेको पर्यटन क्षेत्र विस्तारै लयमा फर्कदै गर्दा हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या पनि बढेको छ। सम्बद्ध अधिकारीहरूका अनुसार यो सिजनमा हिमाल आरोहणका लागि आउने मध्ये धेरैको रोजाइ फेरि पनि सगरमाथा नै छ। त्यसैले हिमाल आरोहणलाई थप व्यवस्थित गर्नुपर्ने विज्ञले सुझाव दिएका छन्। नेपालमा पर्वतारोहणको इतिहास सन् 1950 मा सुरु भएको थियो। सन् 1950 को जुन 3 मा फ्रान्सेली नागरिक मौरिस हरजोगले नेपालको पश्चिमी भागमा अवस्थित हिमाल अन्नपूर्ण फर्स्टको सफल आरोहण नै नेपालमा 8000 मिटर अग्ला हिमालको पहिलो आरोहणको रूपमा चिनिन्छ। 8081 मिटर उचाइको अन्नपूर्ण फर्स्ट विश्वको 10औं अग्लो शिखर समेत हो। त्यसको 3 वर्षपछि सन् 1953 को मे 29 मा विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा न्युजिल्यान्डका नागरिक सर एडमन्ड हिलारी नेपाली नागरिक तेन्जिङ नोरगे शेर्पाले पाइला टेके। सगरमाथाको सफल आरोहण गरेपछि नेपालमा पर्वतारोहणको गतिविधि बढ्न थालेको जानकारहरू बताउँछन्। सर एडमन्ड हिलारी र तेन्जिङ नोरगे शेर्पाले सगरमाथाको सफल आरोहण गर्नुअघि सन् 1922 मा 7 जना शेर्पाहरूले आरोहणकै क्रममा ज्यान गुमाएका थिए। त्यसलाई नै पर्वतारोहण इतिहासमा सगरमाथा आरोहणको क्रममा मृत्यु भएको पहिलो घटनाको रूपमा हेर्ने गरिएको छ। अहिलेसम्म सगरमाथाको आरोहण 7000 भन्दा बढी आरोहीले गरेको पर्यटन विभागको तथ्याङ्क छ। त्यस्तै अन्नपूर्ण फर्स्टमा सन् 2021 सम्म मात्र 377 जनाले आरोहण गरेको सरकारी तथ्याङ्क छ। अन्य कञ्चनजङ्घामा सन् 2021 सम्म 461 जनाले आरोहण गरेको तथ्याङ्क पर्यटन विभागको छ। सगरमाथा बाहेकका 8000 भन्दा अग्ला हिमालको आरोहण गर्नेको संख्या कुल गरेर अन्नपूर्ण फर्स्ट र कञ्चनजङ्घा समेत गरी 4653 पुग्छ। सो संख्या अहिलेसम्म सगरमाथा मात्रै आरोहण गर्ने भन्दा 2347 ले कम हो। राज्यले सबै हिमालको प्रचार प्रसार नगर्दा कुनै हिमालमा पर्वतारोहण गर्नेको संख्या बढी र कुनैमा कम भएको बताउँछन् नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेशका अध्यक्ष शेषकान्त शर्मा। कुनै हिमाल पार्टिकुलर हिमालमा अत्याधिक धेरै भिडभाड हुने, अब कुनै हिमालहरुमा आरोहणको गतिविधि एकदम कम हुने, जस्तो चाहिँ सगरमाथामा ठेक्नै नसक्ने भिड हुने, अब अन्नपूर्णमा एकदम सीमित मान्छे, थोरै मान्छे आएर चढ्ने। अब अहिलेको चुनौती भनेको अलिकति प्रचार प्रसारको कमी। अब हाम्रो अन्नपूर्ण धरागिरी जस्ता हिमालहरू अलि ओझलमा परेको जस्तो, अलिकति यसलाई डाइभर्सिफाई कसरी गर्ने, विविधीकरण कसरी गर्ने, कसरी प्रचार प्रसार गरेर यी अरू ओझलमा परेका हिमालहरूमा पनि अलिकति फ्लो बढाउने भन्ने चाहिँ मैले महसुस गरेको छु। हिमाल आरोहण गर्न केही रकम रोयल्टी नेपाल सरकारलाई तिर्नुपर्ने हुन्छ, जसमा सगरमाथाको हकमा एउटा समूहले इजाजत पत्रको लागि मात्रै सरकारलाई $50,000 बुझाउनु पर्ने हुन्छ। सन् 2020 को कोरोना कहरका बेला समेत शिशिर ऋतुमा करिब 8 वटा हिमालबाट रोयल्टी मार्फत 10,25,405 रुपैयाँ संकलन भएको पर्यटन विभागको तथ्याङ्क छ। त्यस्तै सोही वर्षको शरद ऋतुमा करिब 5 हिमाल मार्फत 40,63,474 रुपैयाँ रोयल्टी मार्फत संकलन भएको थियो। सन् 2021 मा नेपालका हिमाल मार्फत 59,61,12,301 रुपैयाँ राजस्व संकलन भएको सरकारी तथ्याङ्क छ। सरकारले सन् 2023 को अप्रिल 7 सम्म विभिन्न हिमालबाट रोयल्टी मार्फत 27,95,22,321 रुपैयाँ संकलन गरिसकेको छ। तर पर्वतारोहण क्षेत्रबाट उठेको रकमको थोरै हिस्सा समेत पर्वतारोहण प्रबन्धनका लागि सरकारले नछुटाएको बताउनुहुन्छ नेपाल पर्वतारोहण संघका पूर्व अध्यक्ष सन्तबीर लामा। अब राज्यले के गर्नुपर्छ भने माउन्टेन सेक्टरमा आएको रोयल्टीलाई कति पर्सेन्टको लागि चाहिँ जुन माउन्टेन सेक्टरलाई नै इन्भेस्ट गरेर टुरिज्मलाई इन्डस्ट्रीलाई अगाडि लाने भन्ने कुराहरू जुन नीति बनाउनुको लागि अगाडि बढाएको छ। कता अब अहिलेसम्म यसको लेखाजोखा फाइन, किनकि यो सेक्टरले यति उठाएको छ, यो सेक्टरको लागि पनि केही डेभलपमेन्टको लागि र राम्रो गर्नुको लागि टुरिज्मको प्रमोसनको लागि भनेर स्पष्ट धारणाहरूले जुन प्रमोसन भएको छैन, जुन नीतिहरू बनाएको छ त्यसलाई पनि अब ओझेलमा पारेको हुनाले त्यसलाई चाहिँ गर्नुपर्छ। माउन्टेन सेक्टर इज नट युज फर पोलिटिकल भन्ने कुरामा हो हाम्रो चाहिँ विचार। हिमाल आरोहणको सिजन चलिरहँदा सन् 2023 को अप्रिल 7 अर्थात् शुक्रबारसम्म सबैभन्दा बढी 43 भारतीय आरोहीले आरोहण अनुमति पत्र प्राप्त गरेका छन्। भारतपछि क्यानाडाका 28 र चीनका 27 जनाले नेपाली हिमालको आरोहण अनुमति पत्र प्राप्त गरेको विभागको तथ्याङ्क छ। हिमाल आरोहणमा स्वदेशी र विदेशी दुवैको आकर्षक पटक बढे पनि यसका लागि अझै पनि प्रभावकारी कानून बन्न नसकेको जानकारहरूको भनाइ छ। पर्वतारोहण क्षेत्रका जानकार कृष्ण केसी भन्छन्, समग्र ताप्लेजुङदेखि दार्चुलासम्मको हिमालयन नीति सरकारको के हो त? संसारका सबै चिन्तकहरू, लेखकहरू, फिल्म सुटिङ सेन्टरहरू, सबै तह तबका व्यक्तित्वहरू, प्रतिभाशाली मान्छेहरू नेपालमा आउने, रमाउने, त्यसको एउटा भिजुअल बनाउने, अन्तर्राष्ट्रियको फिल्म सुटिङ सेन्टरहरू बनाउने, लभ स्टोरी भिलेजहरू बनाउने, त्यो खालको नबनाइकन खालि हिमाल चढ्न आउने मान्छेहरूबाट थोरै पैसा उठाएर अनि चाहिँ पर्यटन विकास गर्छु भन्ने जुन कन्सेप्ट छ यसलाई बदल्नुपर्छ, सच्याउनुपर्छ, सुधार्नुपर्छ र पर्यटन सम्बन्धी एउटा औद्योगिक क्रान्ति गर्ने अभियान चलाउनुपर्छ भन्ने मलाई लाग्छ। हिमाल भत्किया छ, हिमालमा चाहिँ फोहोर भाषा भन्ने जुन हल्ला चलिया छ यो अफवाह हो। यो फोहोर स्वाभाविक हो नि, मान्छे गएपछि केही फोहोर हुन्छ, तर त्यसलाई चाहिँ सफा गर्ने पनि त योजना हुनु पर्यो, नीति हुनु पर्यो, लक्ष्य हुनु पर्यो। त्यस कारण त्यो मूल समस्या होइन क्या। मूल समस्या भनेको हिमालय सम्बन्धी नेपाल सरकारको राष्ट्रिय नीति के हो त, अन्तर्राष्ट्रिय नीति के हो? यस बारेमा हाम्रो नेपाल सरकार प्रधानमन्त्री चेन होला, मुख्यमन्त्रीहरू चेन होला, तर नेपाल त चेन रहन्न नि, हिमालय त परिवर्तन हुँदैन, चेन हुन्न नि त। हिमाल सम्बन्धी एउटा राष्ट्रिय नीति योजना चाहिन्छ। पर्वतारोहण साहसिक गतिविधि मात्र नभई नेपालमा पर्यटनको मुख्य आकर्षकको रूपमा समेत रहेको छ। पर्वतारोहण गर्न अन्य पर्यटकीय गतिविधि भन्दा बढी खर्च लाग्ने भएकाले देशमा भित्रिने विदेशी मुद्रामा पनि वृद्धि हुने भनाई व्यवसायीहरूको छ। पर्वतारोहण गर्नका लागि खर्चालु पर्यटक आउने भएकाले आरोहीको संख्या वृद्धि गर्न सरकार केन्द्रित हुनुपर्ने बताउँछन् नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेशका अध्यक्ष शर्मा। उनी भन्छन्, एउटा सगरमाथा बेस क्याम्पसम्म पुगेर ट्रेकिङ गर्ने एउटा पर्यटक चाहन्छन् $3000 खर्च गर्छ भने हिमाल आरोहण गर्ने त्यही सगरमाथा चढ्ने एउटा पर्यटकले नर्मली $3000 खर्च गर्छ। त्यस अर्थले पनि यिनको उचित प्रचार प्रसार सकियो भने समग्र नेपालको अर्थतन्त्रमा टेवा पुग्छ भन्ने नै हो। सरकारी तथ्याङ्कलाई हेर्दा पछिल्लो पटक 61 राष्ट्रका 443 जनाले विभिन्न हिमाल आरोहण अनुमति प्राप्त गरेका छन्, जसमध्ये 91 महिला र 352 पुरुष रहेका छन्। नेपालको हिमालहरू मध्ये सगरमाथाबाट सबैभन्दा बढी रोयल्टी संकलन हुँदै आएको छ। गत अप्रिल 7 सम्म सो हिमाल आरोहणको अनुमतिबाट राज्यले 24,26,89,256 रुपैयाँ संकलन गरेको छ। सन् 2021 मा 409 जनालाई पर्यटन विभागले सगरमाथा आरोहणको अनुमति दिएको थियो भने सन् 2022 मा 325 जनाले मात्र आरोहण अनुमति लिएका थिए। सम्बद्ध अधिकारीहरूका अनुसार यो सिजनमा झण्डै 500 आरोहीले सगरमाथा चढ्न प्रयास गर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनीष अधिकारी। कान्तिपुर सविस्तार। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सातै प्रदेशमा नयाँ सत्ता समीकरण अनुरूप सरकार बन्ने बताउनु भएको छ। गृह जिल्ला सुर्खेत पुगेका रक्षा मन्त्री खड्काले विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै केन्द्रीय समीकरण अनुसार सातै प्रदेशमा सरकार बन्ने र त्यसले विकासको लहर ल्याउने बताउनुभयो। उहाँले कर्णालीको विकासमा आफू गम्भीर रहेको बताउनु भएको थियो। उहाँले भन्नुभयो, कर्णाली प्रदेशको विकासको पहिलो प्राथमिकता त्यही कर्णाली कोरिडोरको पहिलो, त्यसले त्यसमा हाम्रो सबैको ध्यान केन्द्रित छ र हामी यो आउने बजेटबाट यो सडकलाई बहुवर्षीमा लिएर जाने तयारीमा छौँ। खालि हामीलाई एउटा समस्या मुलुकको अर्थतन्त्र मैले सुन्यो भने ऋणात्मक अहिले हामीले तलब खुवाउनु पनि ऋण लिएर खुवाएको अवस्था छ, त्यो पेचिलो अवस्था छ। तथापि हामी यो कर्णाली कोरिडोरलाई हाम्रो पहिलो प्राथमिकता राष्ट्रिय गौरवको योजनामा यसलाई हामी अगाडि बढाउने तयारी गर्दैछौँ। खड्काले देशमा स्थायी सरकारको आवश्यकता रहेको र त्यो नयाँ समीकरणले पूरा गर्ने दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुंद न्यौपानीले पार्टी परित्याग गर्नुभएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता न्यौपानीले पार्टी सत्ताको दलबलमा फसेको र नेतृत्वले कोठे राजनीतिलाई बढी महत्त्व दिएको बताउनुभयो। उहाँले भन्नुभयो, संसदको लागि झगडा गर्ने, संसद पाउन साथ मन्त्री पाउन लफडा गर्ने, जति खाए पनि नअगाउने, जति भरे पनि नभरिने। मैले मिति 2079 माघ 21 र 22 को केन्द्रीय कमिटी को बैठक में आफ्नो धारणा सहित 33 बुँदे फरक मत राखी छलफल को लागि माग गरेको थिएँ। हालसम्म कुनै पनि छलफल नभएकोले भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनको लागि महत्त्वपूर्ण कुरा हो भन्ने अभिषयलाई आत्मसात गर्दै म आजका मितिदेखि यस पार्टीको साधारण सदस्य समेत तथा सम्पूर्ण पार्टी जिम्मेवारी परित्याग गरेको घोषणा गर्दछु। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अहिले कुनै पनि समस्या नभएको बताउनु भएको छ। काठमाडौँमा हिजो एमालेको रात्री संगठन अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले स्वार्थका लागि विवाद नगर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेकपा एमाले भित्र त्यहाँ कुनै प्रकारको गुटबन्दी छैन, पक्ष विपक्ष छैन, सबै एकजुट छ। स्वार्थका लागि कसैले यस्तो उस्तो नगर्नुहोस्। हुन्छ नि स्वार्थका लागि साना साना यसो ग्रुप बनाए चाहिँ खेल्न खोजे चाहिँ त्यस्तो खालको नगर्नु होला। एकछिन स्वार्थ पूरा भएन भने नि केही फरक पर्दैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गुणस्तरीय बिजुली प्रवाहका लागि नेपाल विद्युत प्राधिकरणले स्तरोन्नति गरिरहेका 41 सबस्टेशनमध्ये 24 वटाको काम सकिएको छ। कम क्षमताका सबस्टेशन तथा ट्रान्सफर्मरले गुणस्तरीय बिजुली प्रवाह नगरेपछि प्राधिकरणले क्षमता वृद्धिको काम गरिरहेको हो। ढल्केबर, कमाने, भरतपुर, शिवचटार, भक्तपुर, कावासोती, चनौटा, बर्दघाट, लेखनाथ, कोहलपुर, परवानीपुर, बानेश्वर, बाराजु, महेन्द्रनगर, घोराही, रौतहट, चपुर, दमक लगायत सब स्टेशनमा रहेका ट्रान्सफर्मर स्तरोन्नति सकिएको छ। प्राधिकरणले ढल्केबरको 320 MVA ट्रान्सफर्मरको क्षमता बढाएर 950 र मकानपुरको 30 MVA को क्षमताको कमानेको ट्रान्सफर्मरको क्षमता बढाएर 93 MVA बनाएको छ। काठमाडौँ सिचटारमा भने 30 MVA क्षमताको ट्रान्सफर्मर थप गरेको छ। यसले काठमाडौँ उपत्यकाको बिजुलीलाई थप सुदृढ बनाएको प्राधिकरणका प्रवक्ता शेरबहादुर भट्टराईले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले संरचना ध्वस्त पारेको 6 महिनापछि युक्रेनले पुनः विद्युत निर्यात सुरु गरेको छ। रूसी पक्षले युक्रेनका ऊर्जा केन्द्रहरूलाई केन्द्रित गर्दै आक्रमण सुरु गरेपछि ऊर्जा संकटको सामना गरेको 6 महिनापछि नै पुनर्निर्माण गरी निर्यात सुरु गरेको हो। गत अक्टोबरमा रूसी आक्रमणका कारण युक्रेन जाडोको समयमा ऊर्जा संकटको सामना गर्नु परेको थियो। ऊर्जा संकटका कारण निर्यातलाई रोकेको युक्रेनले पुनः निर्यातलाई गर्न निर्देशन दिएको हो। स्थानीय सेवा प्रदायकलाई विशेष प्राथमिकता साथ विद्युत उपलब्ध गराउने युक्रेन सरकारले निर्णय गरेको छ। यसैबीच रुसका विदेश मन्त्री सर्गेई लाप्रोभले युक्रेन शान्तिवार्ताका निम्ति नयाँ विश्व व्यवस्थाको निर्माण गर्नुपर्ने बताउनु भएको छ। रुसको इच्छा र चिन्ताका विषयमा संवेदनशील हुन सके मात्रै शान्ति प्रक्रिया अघि बढ्ने रुसी विदेश मन्त्रीको भनाइ छ। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबल को पछिल्लो खेलमा मैनचेस्टर सीटीले महत्वपूर्ण जित निकालेको छ। गैरराती भएको खेलमा साउथह्याम्पटनमाथि मैनचेस्टर सीटीले 4-1 गोल अन्तरको जित निकालेको छ। जितसँगै अंक तालिकाको दोस्रो स्थानमा रहेको मैन सीटीले शीर्ष स्थानको आर्सेनलसँगको अंक दूरी 5मा सीमित गरेको छ। समान 29 खेलेका दुवै टोलीले मध्ये आर्सेनलको 72 अंक छ भने मैन सीटीको 67 अंक छ। मैन सीटीका लागि इलिंग हालान्दले 2 गोल गरे भने जैक ग्रिलिश र जुलिएन अल्भारेजले 2 गोल गरेपछि म्यान सिटीले 4-1 को फराकिलो जित हात पारेको हो। अंक तालिकाको पुछारको रेलिगेसनमा रहेको साउथह्याम्पटनका लागि सेको माराले सामतना 1 गोल गरे। गैरराती भएका अन्य खेलमा म्यानचेस्टर युनाइटेडले एभर्टनलाई 2-0 गोल अन्तरले हराएको छ। स्कटम्यान टोमिनी र एंथोनी मार्सीले गोल गर्दै म्यान युनाइटेडलाई जित दिलाएका हुन्। एस्टन भिल्लाले नटिङहम फरेस्टलाई 2-0 ब्रेन्टफोर्डले न्युक्यासल युनाइटेडमाथि 2-1 गोल अन्तरले हराएको छ। वेस्टहामले फुलहामलाई र बर्नमाउथले लेस्टर सिटीमाथि समान 1-0 कै जित निकालेको छ। चेल्सीलाई वुल्भरह्याम्पटनले 1-0 हराएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल पश्चिमी वायुको सामान्य प्रभाव रहेका क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही। बाँकी विभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 10 डिग्री सेल्सियस पुग्ने मापन गरिएको छ। अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:46 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6:25 मिनटमा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।